कुछ बताना है तो मुझको बताओ। हाय गैंग, तो मेरा डोगरा है। कुमला कुमली बोकेर भाग्न लायमै गाइस। कुन दिन खानामा मुसा मार्ने औषधि हालेर बुढाले भन्छ गुला गाछ। हाम्रो गल्ला गल्ली पुरा गफमै मस्त हुनुहुन्छ। ल हामी जति डर लाग्ने घिन लाग्ने गुफामा आयौँ बुढो। सुरुङ हो यहाँ फेरि आइबे एकैछिनमा। जाउ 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 त्यो त्यसमा नआउनु। तिमी गोरु होइन र जाउ त्यही नर्मा। ए मैले भैँस भनेको साथी म घर जान्छु यस्तो पारा हुने बुढाको भैँसी भनिरहेको छ यस्तो सिलिम केटीलाई है। सिलिम छैन र साथी म यसको भित्र हो। अनि खै त सल्लाहको रुख के सल्लाह रुख सल्लाह सल्लाहको रुख छ भने त्यसमा हाम्रो दुईजनाले त पुरा डन देखिन भएको छ त ब्ल्याक ब्ल्याक लगाएर त्यही म चस्मा। फाइनली पहुँच गए क्या हुआ एक्सप्रेस कितना माग रहे बच्चाहरूको लागि अब केही किन्नु पऱ्यो नानी समाएर लगिदिइहाल्ने बिचमा दो दिन बात गर ल गल्ला इन्ट्रो गरिदिनु त यसको। आउनु भारे के गल्ला त के गल्ला म त आछु यहाँ आउनु भारे अस्मिता हेर यस्तो पार्कमा तिमीलाई धोका भएछ हेर अस्मिताले जोस्ताइदिएर अहिले झगडा गर्न पठाउने यहाँ पानी निस्किनु भएछ दामी हुन्छ गाइज हामी यहाँ पुगिसकेका छौँ र अब हिँड्दैछौँ घामले मर्न आँटिसक्यो एरोप्लेन हेर आएर यहाँ चाहिँ हाम्रो चटपटे बनाउने सामान छ साथी भयो हडल्ले तिम्रो फोटो त त्यहाँ पनि रहेछ त मूर्ति नो गल्ला त्यो चाहिँ भन्नुहुन्न बुवाले मार्नुहुन्छ ए बुवा हेर्नु यो ब्लग हजुरले हेर्नुलाई डल्लेले त्यसलाई ससुरामा भन्दैछन् नि त हजुरलाई कति हेपेको होइन गल्ला बुढाले त्यही भन्यो त्यही त मेरो ससुरा बुवा भन्दैन ल अस्मिता अब विदेश जाँदै रे अस्मिता कहाँ जानुलाई छ रे कुन कन्ट्री रे इन्डिया इन्डिया त विदेशी यता भइसक्यो त्यही यहाँ पनि झिल रहेछ है साथीहरू यस्तो यहाँनिर राम्रो चाहिँ राम्रो रहेछ है गल्ला यहाँ त यहाँ चाहिँ हामीले दीपक गल्लाले घुमाउनु लिनुभयो आज यहाँ पहिले आइसक्नु भएको रहेछ यो मोटे कस्तो मूर्ति हो त यस्तो अस्मिता तिम्रो सोल्टी हो क्या यो अस्मिताको बाजे हाई ग्याङ
हाय गाइस, हाय साथीहरु, आज अम्मा माछाले माछाले चिप्स दिन्छु रे अस्मिताले त मान्छ खाने लास्टै हाँसो लाग्यो मलाई त यहाँ के अरे दिपक गल्लाले के चिप्स दिउँ माछा निस्किन्छ भनेको अस्मिताले मान्छेलाई खाने छैन त्यहाँ माछा माछाले होस् भनेर गइहाल्यो अगाडि ओइ डल्ले हेर यहाँ तिमी तिम्रो फोटो भेट्यो भीम गल्ला यहाँ देखे सरी हाँ खुब जालबाट निकाल्न दिन्छ तिमीलाई क्यामराम्यान रे मेरो नाक लामो भयो साथीहरू ल खै जाऊ बुढाबुढी आज म कोहीले चिन्दैन भने त अस्ति त एक्लै एक्लै नक्कल पार्दै लखर लखर नजाऊ अहिले टिपेर लग्छ नि यस हाँ बोलिए भन के हिन्दी कत्रा बोल्छ नि दौड्या फेरि ए सानो गल्ला आराम यहाँ कपाल कसले बाँधि बाबाले टाउको छाम्छ छिटो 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 मम्मा बाबा गयो आऊ छिटो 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 कसरी आउँछ हेर न रमाइरो के अरे लोख्रे टक यसको नाम लोख्रेकी हो कति छिटो गइहाल्यो रुखमा भाइ हे प्रसन्न गल्ला हजुरको मूर्ति भेट्यो यहाँ म त यहाँ छु हजुर पनि त्यही पोज दिनु न त्यहाँनिर यहाँ चाहिँ सल्लाह घारिरहेछ साथीहरू पसिनै पसिना भएर मरियो साथीहरू लोकेसनमा अझै नि पुगे होइन हेर्नु त मेरो ढोक्रा पुरै यो चटपटे बनाउने सामान छ हजुर मासुसँग होइन जान्दिनँ होला गल्ला तर त्यसमा पनि थाहा लाग्यो गाई यस्तो घाममा हिँडेको छ म त भागेर माइत जानु जस्तो लाग्दैछ अहिले त अस्ति भागेर फर्केर आए आज हाम्रो गल्लाको कमान्डर हुनुहुन्छ के आज कोहीले नछोयो हुन्छ है दिपक गल्ला आज कोहीले नछोयो हुन्छ होइन कमान्डरले कहाँ बच्चा हेर्छ बच्चा त्यहाँ बिजोग हुँदै बच्चा र बुढी यस्तो हालतमा हिँड्दै आउँदैछन् हे भगवान् अहिले त मर्न आँट्यो होइन गर्मीले फायर भएर बच्चा छोडिदिएर हिँडेको ओ दिव्यांश आऊ छिटो हजुर म देखेछु यो पनि यस्तै फोन देखेँ ओ देखाएछ ए गल्ला बिल्ला झन् गरिदिनु भएको छ अयो बल्ल अलि सितलोमा पुग्यौँ हामी के कसो बच्चा छोडिदिएर आइदिने ऊ त्यो वा कस्तो दामी रहेछ साथीहरू हेर्नु न सानो रुखहरू सेम सेम
के को रुखो त यो हामी अब पिकनिक जादैछम फिर से दिल उडा इन पहाड़ों में भन्दै गीत गाउने फाइनली बब्बल ठाउँ भेटायौ साथीहरु बस्नलाई सो दिस इज आवर लास्ट एन्ड फाइनल लोकेसन के कसो होला यस ए यहाँ चाहिँ दुबई दुबई रहेछ जा यो ढोकराले पनि मलाई हुक्कायो यस यस सफा दिन लिन फोर दिस यस सफा दिन चस्मा लगाएर चस्मा लगाएर चल ए पात कति ठुल्ठुलो रहेछ रुख वाओ हामी चाहिँ यहाँ दुबईको जुबमा आछम है अघि यो उडाएको त्यहाँदेखि उडाउन बुढा दामी देखियो यहाँबाट सुषमा गल्लेनीको यो पुरा पोटले निस्किँदैछ यहाँ चाहिँ चाउ चाउ नमकिन अनि डल्ले खुर्सानी काँक्रा सब ल्याइसक्नु भएको रहेछ खै अस्मिता तिम्रो पोटली पहिला अस्मिताले चाहिँ यो वाइ वाइ चाउ चाउ कुरुमुरे लिएर आएछन् अनि यो चाहिँ मैले बेच्ने प्याज टमाटर लिएर आएको छु चाकु ल्याएको छु बल्ला खै चाकु प्रकार राखेँ ठिकै के के टी सर्टमा लगाएको छु चाकु है पुरा उसको मायाको चिनो या गल्ला गल्लिनीको माया प्रेम अयो मैले बच्चाहरूले पुरी ल्याइदिएको थिएँ कि यसमा राखिदिनु सबपट्टि होइन उसको के चम्मच त दुइटा मात्रै लिएँ मैले ल हाम्रो चटपटे बनाउन सुरु भयो है अब कहाँ यहाँ मन परेन आफ्नो कुम्ला कुम्ली बोकेर भाग्न लायौँ है गाइस यहाँ ऊ त्यहाँनिर जाने विचार भयो फेरि यहाँ चाहिँ घाम आइहाल्यो फेरि किन चेत्यो घामले हार खायो होइन यो गोरे त झन् पुरा रातो भएको छ दिपक गल्ला बस्नुहोस् हाम्रो गाइडको सर गाइड कमान्डर भने होइन गाइड भने हामी गाइड हामीलाई गाइड गरेर लिनु भयो नि त यो ठाउँमा साथीहरू यहाँ चाहिँ नेचुरल पङ्खा पाएँ है यस्तै हावा लगाउने सर वाओ दामी छ सरी यो पत्ता थुप्रै रुखहरू यति ठुल्ठुलो छ पात जति भयो नि हो तर यसरी रुख काट्नु हुन्न रे नि कहिले पनि भनेर रुखमा लेख्नु हुँदैन रे के पाप लाग्छ रे त्यो कपाल छिटै छुट्छ रे त्यही भएर तिम्रो मैले लेखेको थिइनँ नि डल्ले त्यो हाम्रो सक्सेस भयो लेख्यो भए हाम्रो बुढाले त लेख्ने भनेर पुरा चक्कु उचालेर हिँडेको थिएँ जङ्गलमा मैले नलेख भनेर पुरै लेख्ने होइन लेख्ने के काट्ने बन्चर घम घमान्दै ए प्लस बी लेखिदिने हाम्रो चकबोर्डमा पुरै खुर्सानी काटिसक्नु भयो सुषमा गल्लिनले चटपटे बन्दैछ है साथीहरू बाटा एकदम ठुलो भयो अन्त केटाहरूले त किन चटपटे खानु परेर नि ए डल्ले राम्रोसँग गयो है जाड त खाँदै नखानु है हेर त पछ्याको आमा जा आराम ए ध्याड्या नखर ऊ बाबा गयो त जिस्का गयो एउटाले भुल्ला गरे बच्चालाई कहाँ छ किरी तिनजना चाहिँ पानी दिन गए बिचार सुषमा गल्लिनी एक्लै यहाँ चटपटे बनाउँदिनु हुन्छ मेरो छोराको कतिवटा नाम दिए यिनले
आरु मात्र भने के भन्छन् हो आया आरु यहाँ आइज रे यहाँ आरु काजु बदन त ठीक छ आरु भन इले के आरु रादेन आरु भने उटा गाउँमा खाने आरु हैन र आर भो मायाले आरु भन्छु के इले त मायाले मेरो नि खाने न चोको पनि राख्दियो तिमीले लेक्टो चकलेट राख दिन्छौ त अब आउनु भयो गल्ला कति किलो हग्नु भयो चटपटै बनाएर भ्याइयो ए दुई भाइ अघिदेखि कस्तो खेल्दैछ यहाँ चटपटे खालो चटपटे सब दिस इज फॉर यू टेस्ट कस्तो छ यहाँ चाहिँ सबैजना खानालाई रेडी हाम्रो चटपटे बनिसकेको छ टक्क एउटा लोकल भालेको कमी छ होइन त्यो भइदिएपछि यहाँ त जाडो मौसममा के केही लिएर पकाएर खायो भने दामी हुन्थ्यो होला है अर्कोचोटि होइन छोडा वान टु थ्री गो साथीहरू हाम्रो पिकनिक स्टार्ट भयो है अब यहाँदेखि ल ओ त्यो पहेँलो कलरको कागज भाइ लिन्छ यस्तो मानेको दुईजना हिँड्ने खेल्दा गोरे भाइ गोरे आयो त लिएर पनि आइगयो क्या उतिर गोरे सटपटेमा अझै गजब बनाउनलाई हामीले काखी थप्यौँ गाइस अघि थप्या थिएनौँ आधा चटपटे खाइसकेपछि बल्ल सम्झ्या छौँ कस्तो छ अब अस्मिता एक गाँस खाके बताऊ कैसा है अस्मिता को रिव्यू हेरम अरे संसार में यही मेरे बुढ़ा जैसे मेरे बेच हाल कुन दिन खाना में मूसा मारने औषधी हाल दिए बुढ़ा तिम्रो धेरे दिन छ जस्तो लाग्दैन गाइस यही पारा होने अब यकिन मारम नरे कि मेरो बुढालाई बिचरा नि एकलौता बुढा छ दुइटा भयो त केही सोच्नु पनि सक्छ आऊ यहाँ चरा हेरेर खुसी भएछ त्यहाँ आफूले पो बोलाउँछ अझ चराले आइज भनेर चटपटे पनि खाएर भ्याइयो साथीहरू दामी बबाल बनाउनु भएको थियो हाम्रो गल्लिनले है त्यहाँ गल्लाहरू फेरि पानी लिन जानु भएको छ दुईजना गल्ला बिचरा यता बैराकी गल्लालाई छोरीले मान्दै मान्दैन पापा कि परिरहेछ नानीले फेरि पापा एकदम मन पराउने के यस्तो बुढाबुढी ढल्किँदै आउने बच्चालाई चाहिँ यस्तो मजाले बुढाबुढी हिँडेको या बाबु एक्लै आफ्नो दुनियाँमा युकेको चस्मा किनिदिएको
चस्मा किन्दे हजुरलाई साँच्ची भन्नु कि जिस्किराख्नु थियो अरे हो म त अहिले त पत्याएर लाग्यो घुम्न घुम्नु अस्मिताले पुरा गिफ्ट गरेर हाम्रो गल्लालाई गिफ्ट गराएर गल्ला जुत्ता टी सर्ट है खै जुत्ता हेरौँ त अलिअलि आउनु न यो चाहिँ हाम्रो अस्मिता गल्लिनले पुरा गिफ्ट गरेको अरे आमा खुसी अनि यो सेन्डो लगाएको पर्सन गल्लाले हाम्रो ए हो ल गल्ला अनि यो मेरो बुढा लगाएको भेस्ट चाहिँ मैले गिफ्ट गरेको यता टिकटक बन्दैछ फुल टिकटक हेर्नलाई गाइज अस्मिता बुढा मगरमा जानलाई पुरा सिकाउँदै अयो डोन्ट फाइट प्राय अङ्ग्रेजी होइन मेरो गल्ला यो अब हामी यो ब्युटिफुल प्लेसलाई नचाहँदा नचाहँदै पनि छोडेर जाँदैछौँ जानु मन लागेको छैन है यहाँदेखि गाइज यहाँ हेर्नु सक्नुहुन्छ सल्लाहको रुख यहाँ चाहिँ सल्लाह सल्लाह रहेछ कपाल बाँधेको किन यस्तो हिँडिया छ हेर काम भयो गाइस दीपक गल्ला ए हजुरको भेटियो अब लास्ट मूर्ति के यस्तो दामी रहेछ ठुल्ठुलो माछा भुजा राख्दिने हो भुजा राख्दिने हामीले त्यो चटपटे बनाउने ल्याएको थियौँ साथी त्यो फ्याँक्दिने अलि धेरै धेरै राखिदिउँ ऊ आयो हेर्नु खाना आएको कि भुजा खाना आयो भाइ ए कत्रो खान्छ आएको त खान्छ ए यो कलर फुलवाला माछा गल्लाहरू पुरा घाममा तात्तिँदै के रहला यस्तो माछालाई हालिदिने बुझा हाल्दै माछा हेरेर खान यति सानो भने हेर्नु त गाइस यहाँ पुरा एसी हालेको यहाँ चाहिँ मान्छेहरू बस्छ अरे राति लाइटहरू बाले हुन्छ ए यो सबैले राति पो दामी देखिन्छ होला है गल्ला गल्ली अगाडि गइसक्नु भयो हामीले चाहिँ लास्टै घाम भइरहेछ म यता ब्लगर हिँड्दा चाहिँ अर्को ब्लगर रहेछ हामी चाहिँ यहाँ ब्लगर ब्लगरको भेट भयो अनि छट्के क्रसिङमा गएँ मैले ए र ए आएर यहाँ के छ यसलाई राम्रो मानेर यहाँ फोटो खिच्ने भनेको यो कस्तो गर्छ पागल
नहीं मानते ना, ये तो बस दूर से ही बोलेगा ये। अरे बाकी पुरा मोबाइल में बिजी हो दुईजना। फिर भन त कस्तो यिनले हिन्दी बोलाएको गाह्रो हुन्छ यहाँ बुझ्न। बाई बाई दीपक गल्ला, आउँदा आउँदै बाबु पनि सुत्यो। बाई गल्लिनी, बाई गल्ला, बाई गल्लिनी। नै जान्छौँ फेरि पछि हामीलाई जम्मै नै खाइसक्यौँ जान्छु। जानु है गल्लाहरू, फेरि भेटौँ ल। बाई बाई। यसो साथीहरू घर पनि पुग्यो, लास्टै थाक्यो, रमाइलो पनि भएन। पार्क चाहिँ कस्तो लाग्यो? डबल थियो, ठिक थियो, राम्रो थियो, मजा आयो। पसिनाहरू त बाबा गर्दै भारत साथी। हामी घर पुग्यौँ, अब एकछिन फ्रेस हुन्छौँ, अनि त्यसपछि रेस्ट गर्छौँ, अनि फेरि साँझको खाना पकाउने हो। मेरो रुटिन हजुरलाई थाहै नै छ। थ्याङ्क यू सो मच गाइज फर वाचिङ अहिलेसम्मलाई। लस्ट अफ लभ, बाई बाई गाइज।